हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, मात्र 12,000 को प्राइस पॉइन्टमा टेक्नोले एकदमै बबाल फोनलाई नेपालमा लन्च गरिसकेको छ। हजुर, टेक्नोले आफ्नो स्पार्क गो 1 मोबाइललाई नेपालमा लन्च गरिसकेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो प्राइस पॉइन्टमा यो मोबाइलमा चाहिँ 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट दिएको छ। साथमा तपाईलाई यो मोबाइलमा ड्युअल स्टिरियो स्पिकर पनि दिएको छ। अरु पनि यो मोबाइलको फिचर्सहरु एकदमै राम्रो रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं टेक्नो स्पार्क गो 1 मोबाइलको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै हाम्रो नेपालमा कुन भेरिएन्ट लन्च भएको छ र तपाईले यो मोबाइललाई कहाँदेखि परचेज गर्ने सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला र अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ टेक्नो स्पार्क गो 1 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। पर्सनली भन्नु पर्दा फ्रेन्ड्स, मलाई यो प्राइस पोइन्टमा यो मोबाइलको डिजाइन एकदमै मन परेको छ। किनभने 12,000 को प्राइस पोइन्टमा तपाईलाई यो मोबाइलमा सेन्टर कन्सोल डिस्प्ले दिएको छ। साथमा मोबाइलको ब्याकमा आइफोनको जस्तो डिजाइन दिएको छ। मोबाइलको ब्याक साइडमा तपाईलाई सिंगल क्यामेरा सेन्सर, त्यसैको साथमा आयर ब्लास्टर पनि दिएको छ जसले चाहिँ रिमोटको काम गर्दछ। तलपट्टि तपाईलाई टेक्नोको ब्रान्डिङ दिएको छ र अगाडिपट्टि तपाईलाई सेन्टर कन्सोल डिस्प्ले दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। इनफ्याक्ट यो प्राइस पोइन्टमा तपाईलाई यो मोबाइलमा IP54 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू परे पनि यो मोबाइललाई कुनै पनि प्रब्लम हुने छैन। आई थिंक 12,000 को प्राइस पोइन्टमा मोबाइलको बिल्ड क्वालिटी र डिजाइन भने एकदमै बबाल रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.67 इन्चको HD+ IPS LCD प्यानल दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ, यानी कि डिस्प्ले युज गर्नको लागि एकदमै स्मुथ हुनेवाला छ। फ्रेन्ड्स, प्राइजिङ अनुसार मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कुरानु पर्दा यो मोबाइलमा तपाईलाई Infinix को T615 चिपसेट दिएको छ, जुन चाहिँ 12 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा तपाईलाई यो मोबाइलमा LPDDR4S को र्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप दिएको छ। रिड नेट स्पिड पनि तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अनि गेमिङ ग्राफिक्स तपाईलाई यो मोबाइलमा माली G57 को MP1 ड्युअल कोर GPU दिएको छ, जसमा गेमिङ ग्राफिक्स पनि तपाईलाई यो मोबाइलमा ठिकठाकै पाउनुहुनेछ। फ्रेन्ड्स, यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरानु पर्दा यसको स्कोर भने 2,60,000 जति आउने गरेको छ, यानी कि यो प्राइस पोइन्टमा तपाईलाई यो मोबाइलमा परफर्मेन्स पनि ठिकठाकै पाउनुहुनेछ। डे टु डे युजको लागि र नर्मल सेटिङमा गेमहरु खेल्नको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। र क्यामेराको बारेमा कुरानु पर्दा तपाईलाई प्राइमेरी क्यामेरामा 13 मेगापिक्सलको प्राइमेरी सेन्सर दिएको छ र सेल्फी क्यामेरामा तपाईहरुलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरानु पर्दा प्राइमेरी क्यामेराबाट तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुले 720p को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरानु पर्दा डेलाइट कन्डिसनमा यिनी क्यामेराहरुबाट तपाईहरुले फोटोग्राफी र भिडियोग्राफी एकदमै राम्रो क्याप्चर गर्न सक्नुहुनेछ। क्यामेराको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। त्यसैगरी ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ र यो मोबाइलले 15 वाट को चार्जिङ सपोर्ट गर्दछ, बट तपाईलाई बक्समा चाहिँ 10 वाट को चार्जर पाउनुहुनेछ। ब्याट्री ब्याकअप पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी सेन्सरहरुको बारेमा कुरानु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई यो मोबाइलमा ड्युअल स्टिरियो स्पिकर दिएको छ जसको क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो मोबाइलको ब्याक साइडमा आयर ब्लास्टर पनि दिएको छ जसले चाहिँ रिमोटको काम गर्दछ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 3+64 GB लाई 11,990 मा पाउनुहुनेछ र यसको 4+64 GB लाई 12,690 मा पाउनुहुनेछ र यसको 4+128 GB लाई 13,990 मा पाउनुहुनेछ। र तपाईले यो मोबाइललाई दराज.com बाट परचेज गर्न सक्नुहुनेछ। ल त साथीहरु, यति नै थियो मोबाइलको बारेमा। तपाईहरुलाई यो मोबाइलको स्पेसिफिकेसन कस्तो लाग्यो, आफ्नो के सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।